दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। नेपाली कांग्रेसले प्रधानमन्त्रीको राजीनामा माग्दै आफ्नै नेतृत्वमा सरकार गठनको निर्णय गर्यो र त्यसपछि सरकार बनाउनको निम्ति विभिन्न राजनीतिक दलसँग संवाद पनि अघि बढायो, तर त्यसले मूर्त रूप पाउन सकेको छैन। हिजो मात्रै कांग्रेसका सांसदहरूले राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने भनेर संसदमा आवाज उठाएका छन्। मुलुकको राजनीतिमा नयाँ नयाँ प्रस्तावहरू, नयाँ नयाँ घटनाक्रमहरू, यी जे जस्ता एजेन्डाहरू अगाडि बढ्छन् त्यसले कहीँ कतै राजनीतिक दलहरू नै अन्यलमा छन् कि भन्ने प्रश्न उब्जाएको छ। निकासको प्रस्थान बिन्दु के त? हामी यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री अमरसिंह पुन हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। मैले भर्खरै भने जस्तै कांग्रेस अल्मलिएको हो कि भन्ने प्रश्न उठ्यो। प्रधानमन्त्रीको राजीनामा माग्यो केन्द्रीय समिति बैठकबाट, आफ्नै नेतृत्वमा सरकार बनाउने निर्णय पनि गर्यो, तर आजसम्म मूर्त रूपले यसले लिन सकेको छैन। कांग्रेस अल्मलिएको हो कि उसको सामर्थ्य नपुगेको हो कि अथवा कांग्रेसको यो अर्को एउटा स्ट्राटेजी हो, के हो यो? कांग्रेस कतै अल्मलिएको होइन, किनभने यो सरकारलाई जुन नेपाली जनताले धन्य दुई त्याइको नजिक पुर्याएको चाहिँ बहुमतको साथ पठाएको, निर्वाचित गरेको समृद्ध नेपाल सुखी नेपाली नारा उहाँहरूले बोकेर चाहिँ जनता बिचमा गएर साँच्चै समृद्ध नेपाल सुखी नेपाली हुने रहेछ भन्ने किसिम मान्यता साथ नेपाली जनताले भोट हाले। त्यही रूपमा प्रचण्ड बहुमतका साथ उहाँको सरकार गठन गर्यो। गठन हुँदा समृद्ध नेपाल सुखी नेपाली भन्ने खालको जुन नारा उहाँहरूले के गर्नुभयो भने, सुखी को हुने भयो भने नेपाली सुखी नै कि सुखी उहाँहरूका केही मान्छे र केही आफू बाहेक अरू सुखी चाहिँ देख्न सक्ने अब बनाउने कुरा चाहिँ कहीँ पनि कल्पना होइन। यत्रो काण्डै काण्ड छन्, यस्तो कुशासन, अब अनैतिकता, विभिन्न खालका प्रोपगान्डा मचाइरहेका छ। कहिले होलियानका कुरा छन्, कहिले चाहिँ के अरे यो गुठी विधेयकका कुरा छन्, कहिले प्रेस स्वतन्त्रता उसका कुरा छन्। सबै कुरा एक खालको एकपछि अर्को घटना, चाहे 4G काण्ड हुन्, चाहे यो सेक्युरिटी प्रेसका कुरा हुन्, चाहे व्हाइट बडीको, चाहे बुढी गण्डकी, सबै कुरा एकपछि अर्को चाहिँ अनियमितता गर्ने र अरबौँ यति होल्डिङ काण्ड, यति चाहिँ उसले चाहिँ जग्गा विभिन्न खालका काण्डै काण्ड मचाएर यो सरकारले वास्तवमा सरकारको नैतिकता चाहिँ सरकारमा बसिरहनु पर्ने उहाँहरूको नैतिकता गुमाइसकेका छ। त्यसकारण नैतिकता गुमाएको सरकारले यो देशको समृद्धि, यो देशको चाहिँ निकास, यस देशको विकास गर्ला, यो संविधानकै धज्जी उडाइरहेको सरकारले यो संविधान जुन संविधानलाई टेकेर यो सरकार बनेको छ, जुन संविधानलाई टेकेर हामीले निर्वाचन गऱ्यौँ, त्यो संविधान अन्तर्गतका चाहिँ आएको सरकारले संविधानैलाई चाहिँ एक खालको चाहिँ अव्याख्या गर्दै अगाडि गएको हुनाले नेपाली कांग्रेसले यो सरकारको औचित्य सक्यो, अब राजीनामा दिनुपर्छ भनेको हो। यसको मतलब कांग्रेस अहिले अल्मलाएको पनि छैन, आफ्नो धारणा स्पष्ट छ र हिजो मात्रै यहाँले सरकार गठन गर्ने सरकार गठन गर्ने सवालमा पनि कांग्रेसले आफ्नो खालको संवाद वार्ता चलाएको छ। त्यसकारण यतिका दिन बिते पनि भइरहेको छ नि त, देखिरहनु भएको छ। कुरो बिग्रिन्छ त, कुरा फेरि पनि भन्दा एउटा पोइन्टमा त आउला नि त। त्यसकारण हाम्रो कांग्रेसी संवाद कतै अल्मलिएको छैन। यदि सरकार बनाउन सक्ने हैसियतको कांग्रेस आफै एक्लै सरकार बनाउन सक्ने हैसियतको भए कहाँ अल्मल पर्ने परिस्थिति थिएन। अरू पार्टी एउटा उसको आन्तरिक समस्या छ, आन्तरिक समस्या नि केही छैन। आन्तरिक समस्या नि केही छैन। आन्तरिक समस्या कांग्रेसको आन्तरिक समस्या होइन। अरू जस्तो अरू पार्टी कम्युनिस्ट जस्तो आन्तरिक समस्या एकदम भित्र गुलमुलिएर पुरा एकदम बाहिर केही नदेखिने र चाहिँ भित्रभित्र सारा कुएर खतम भइहाल्ने त्यस्तो खालको चाहिँ कांग्रेसभित्र यो बडा अचम्म के भयो भने कांग्रेसको आन्तरिक झगडा सार्वजनिक रूपमा मञ्चमै छताछुल्ल भइसक्यो। केही छैन भन्नुहुन्छ। छताछुल भए पनि हाम्रा मनमा जुन खालको बाहिर चाहिँ नेताहरूको जुन खालको छताछुल देख्नुहुन्छ त्यो भित्र चाहिँ केही पनि छैन। जे छ त्यही नै हो। राष्ट्रिय राजनीतिको दृष्टिकोणमा पनि भिन्नता छ। हैन, भिन्नता छैन। राष्ट्रिय राजनीतिक उसमा कसै व्यक्ति अलि नै परिभाषा लाउँदा फरक होला, भाषागत रूपमा फरक होला, राष्ट्रिय राजनीति विषयमा पनि कोही नेताको फरक मत छैन। त्यसकारण एक ठाउँमा राष्ट्रिय यो देश र नेपालको हितमा, नेपाली जनताको हितमा के हुन्छ भन्ने खालको नै अब राष्ट्रिय राजनीतिको मुख्य एजेन्डा हुन्छ। त्यसो भए मलाई एउटा कुरामा स्पष्ट पारिदिनुहोस्, यदि नेपाली कांग्रेसमा राष्ट्रिय राजनीतिलाई हेर्ने दृष्टिकोणमा
कुन बाटोतर्फ जाने भन्ने कुरामा मत भिन्नता छैन भने के कुरा स्पष्ट गरिदिनु पर्यो भने साँच्चै नै शेरबहादुर देउबा के नेपाली कांग्रेसको नेतृत्वमा सरकार बनाउन चाहन्छन्? एउटा। दोस्रो कुरो, संसद पुनर्स्थापनासँगै कांग्रेस सरकारमा जानु हुँदैन, कांग्रेसलाई 5 वर्ष विपक्षमा बस्ने जनादेश हो भनेर रामचन्द्र पौडेल भन्दै हुनुहुन्थ्यो, उहाँको समूहले भन्दै हुनुहुन्थ्यो, सिटौलाले पनि भन्दै हुनुहुन्थ्यो। 1 महिना के बित्यो, अब सरकारमा जानुपर्छ भनेर युटर्न हुनुभएको छ रामचन्द्र पौडेल समूह र शेरबहादुर देउवालाई भित्री मनबाट यो सरकार बनाउनुपर्छ भन्नुभन्दा पनि चुनावको निम्ति उहाँले बढी प्रयास गरेको देखिन्छ र पार्टीभित्रको दबाव थेर्न नसकेर 2-4वटा मिटिङ गर्नुभएको होला, तर अन्तर हृदयमा उहाँले गम्भीर भएर पहल गरेको जस्तो देखिँदैन। यो भिन्नता त सार्वजनिक रूपमा छताछुल्ल भएर दुनियाँका कणकणमा पुगिसक्यो। यो चाहिँ यस्तो छ, यहाँले भने जस्तो त्यो चाहिँ कुरा होइन। के हो भने नेपाली कांग्रेसलाई के लागेको भने त्यतिखेर नेताहरूलाई यो संसद पुनर्स्थापना पछि अब नेकपाको धने 2/3 चाहिँ सरकार अथवा 2/3 चाहिँ नेकपाको चाहिँ निर्वाचित सांसदले कम्तीमै एउटा खालको निकास दिएला, त्यो निकासबाट एउटा खालको चाहिँ अगाडि बढ्ला। त्यसकारण हामी अहिले सरकारमा जान हतार गर्नु हुँदैन भन्ने कुरा मान्यता त्यतिखेर नेताहरूको होला। अहिले के हो भने अहिलेको परिस्थिति यत्रो लामो समय संसद पुनर्स्थापना भयो, नेकपाको बाहर भइलो छ, माओवादी हिजोको माओवादी नै भएको छ, एमालेको भएको छ, एमाले भित्र बाहर भइरहेको छ। त्यसकारण यो सरकारले गरिरहेको गतिविधि दिन प्रतिदिन अलोकतान्त्रिक तरिकाले जो निर्णय गर्दैछ, दिन प्रतिदिन जनतालाई आहत होइन, राहत होइन, आहत खालको जनतालाई गर्ने खालको चाहिँ छ। त्यसैले यो सरकारले भोलि निर्वाचन गर्दा पनि निष्पक्ष र स्वतन्त्र निर्वाचन हुन्छ र साँच्चै यो जुन खालको चाहिँ अहिलेको स्थिति यो सरकार चलेको छ, यो सरकारले गर्न सक्दैन भन्ने मान्यता साथ कांग्रेसले यो सरकारको राजीनामा आएको, कांग्रेसले सरकार बनाउनलाई पहल गरेको। त्यसकारण यद्यपि 3 दलको चाहिँ शीर्ष नेताहरूसँग छलफल भएको छ, के अरे अब यो कुरामा चाहिँ अब छलफल भइरहेको छ। त्यो अन्तिम निर्णय 3 दलले कांग्रेसको हातबाट चरा फुत्किसक्यो। अब हेर्नुहोस् है, कांग्रेसको दैलोमै पुगेर प्रधानमन्त्री खाइदिनु पर्यो भनेर प्रस्ताव गर्ने प्रचण्डको बोली फेरिएको छ। उहाँले जसका नाममा सहमति हुन्छ अब त्यही प्रधानमन्त्री भन्ने भाषा हिजोबाट बोल्न सुरु गरिसक्नुभयो। जनता समाजवादी पार्टीलाई आफ्नै दैलोमा पनि बोलाइयो, उसँग संवाद गर्न रामचन्द्र पौडेल पनि जानुभयो, उसले नेपाली कांग्रेसलाई लोपारिसक्यो। उसका आफ्ना मागहरू छन्, एजेन्डा छन्, कांग्रेसलाई विश्वासै गर्दैनन् माओवादी केन्द्रले पनि र जसपाले पनि। यो कांग्रेसको सामर्थ्य, उसको अर्कालाई विश्वास दिलाउन नसक्ने यो क्षमतामा ह्रास भएको त देखियो नि। होइन, त्यसो पनि केही होइन। त्यसकारण कांग्रेसलाई विश्वासै गर्ने ठाउँ अब यस कांग्रेसलाई यस्तो पनि छ, कांग्रेसलाई ल ठिक छ, एक खालको कांग्रेसलाई सर्वसम्मत हुँदैन, जसपाले मान्दैन अथवा माओवादी मान्दैन भने अर्कोसँग सहमति हुँदा पनि यो सरकार, हाम्रो मुख्य एजेन्डा भनेको यो सरकार विस्थापित हुनुपर्छ। के कारण विस्थापित हुनुपर्छ भने वास्तवमा यो स्वतन्त्र निर्वाचन यो सरकारले गर्ला भन्ने कुरा छैन। त्यसकारण हिजो मात्र जुन कुरा उठ्यो भनेर यहाँले भन्नुभयो, जुन खालको चाहिँ नेपाली कांग्रेस सांसदहरूले अब राष्ट्रिय सरकारको सहमतिको सरकारको अब राष्ट्रिय सहमतिको सरकार बनाउनुपर्छ भन्ने मान्यता, अब राष्ट्रिय सहमतिको जसका नाममा सहमति के अरे जुट्छ त्यसका नाममा राष्ट्रिय सहमतिको सरकार बनाएर नेपालको संविधान, जुन खालको संविधानले यो लोकतान्त्रिक संविधान अहिले जुन देशी विदेशी अथवा नेपालमै बस्ने यो सत्ताधारी अथवा विभिन्न खालका शक्ति पलाएर के अरे जुर्मुराएर यो संविधानलाई एकदम अब संविधानको को खतरामा छ, यो बचाउनलाई यो हामीले पाएको उपलब्धि नेपाली जनताले लामो सङ्घर्षपछि थुप्रैले आहुति दिएर भनौँ ज्यान गुमाएर थुप्रै शहीदको चाहिँ रगतले भएपछि यो जारी भएको संविधान, दुःख कष्ट साथ नेपाली जनताको सपना साकार भएको संविधान, यो संविधान बचाउनलाई राष्ट्र समितिको सरकार पनि उत्तिकै आवश्यकता छ। कांग्रेसको नेतृत्वमा अथवा कसैको नेतृत्वमा सबैको सहमति, कांग्रेसै मात्रै नेतृत्व हुनुपर्छ भन्ने छैन। राष्ट्रिय सहमति यो दलभन्दा बाहिर पनि के अरे यो खालको चाहिँ एक खालको सम्झौता भयो भने त्यो पनि होला। राष्ट्रिय सहमतिको सरकार बनाउँदा ओली सहित बनाउने कि ओली बिनाको राष्ट्रिय सहमति कसरी हुन्छ?
ओलीलाई बाहिर छोडेर ओली बाहिर ओली चाहिँ ओलीलाई बाहिर छोडेर राष्ट्रिय समिति भयो त्यो यो कसरी बहुमतको हुन्छ? भएन। उहाँलाई त्यसकारण- असंवैधानिक काम होइन, गरेको भन्ने, त्यसकारण- उहाँलाई प्रतिगमन त्यसकारण गर्ने, उहाँ- उहाँलाई उहाँ निरङ्कुशताको पनि चाहिँ सचेर सिम्बोल उहाँ भन्ने। पनि सचेर उहाँ पनि सचेर ओली पनि मैले गलत गरेँ, यो काम चाहिँ गलत थियो, मैले यो संविधानको मर्म भावना अनुसार म चल्न सकेन, म अब चाहिँ यो मर्म यो संविधानलाई रक्षा गर्ने गरी संविधानको मर्म भावना अनुसार रोडम्याप अनुसार अगाडि बढ्छु। त्यसकारण म पनि राष्ट्रिय नेपालको जनता नेपाली जनताको नेपालको हितमा काम गर्ने गरी राष्ट्रिय समितिको सरकारको उसमा म पनि अगाडि बढ्छु भन्ने किसिमले लाग्नुभयो भने किन ओली चाहिँ बाहिर? प्रधानमन्त्री त राष्ट्रिय हितमा काम गरिहाल्नुहुन्छ नि। प्रधानमन्त्री राष्ट्रिय हितको काम गर्नु भएको छैन भन्ने कुरो त यहाँहरूले थाहा पाउनु भएको छ नि। राष्ट्रिय हितको काम गर्छु भनेर अब सचिएर जे भयो गल्ती भयो, अब सचेर अगाडि बढ्छु राष्ट्रिय सहमतिको सरकारमा म ओली सचिनुपर्ने ठाउँ कहाँ छ र? सचिनुपर्ने ठाउँ कहाँ छैन, किन छैन? जस्तै जस्तै संविधानमा भएको व्याख्या अव्याख्या गर्ने र यो 3 तहको सरकार जुन खालको चाहिँ अधिकार छ, 3 तहलाई नै स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको अधिकार बाँडफाँडकै कुरामा पनि जुन खालको सङ्घीय सरकारले आफूलाई मात्रै शक्तिशाली बनाउने, त्यसमा पनि प्रधानमन्त्री आफू सबै मन्त्रालयको जिम्मा चाहिँ राष्ट्रिय के अरे यो सबै सुरक्षादेखि सबै कुरा प्रधानमन्त्रीले जो आफ्नो मुठीमा राख्नु भएको छ ती कुराहरू त पावर सेयरिङ सबै तपाईँहरूको अपेक्षा अनुसार प्रधानमन्त्रीले कदम नै नचालिकन तपाईहरूले जो सच्चिने भन्दै हुनुहुन्छ त्यतातर्फ प्रधानमन्त्रीले ध्यानै नदिएको बेला उहाँ आफ्नै रोडम्यापमा अगाडि हुनुहुन्छ। उहाँले तपाईँहरूको आग्रह अनुसार तपाईँहरूको नोट अनुसार सच्चिने किसिमको लचकता सङ्केत नदेखाइकनै राष्ट्रिय समितिको सरकार बनाउँछ भनेर ओली सहितको त्यो हतार हुँदैन? होइन, त्यो हतार भन्ने यस्तो छ, उहाँ सचिने उहाँको कुरा हो। भोलि उहाँ यो हामीले अथवा नेपाली काङ्ग्रेस अथवा कसैले भन्दै गर्दा दलगत रूपमा राजनीतिक उसमा चाहिँ बिटमा कुरा उठ्दै गर्दा यदि उहाँ सचिनु भयो भने जनताले भोलि सच्याउँछ नि। त्यसकारण त्यस्तो के भएको छ र? हामीले चाहिँ जे देखेको छ नेपालको अहिलेको परिवेश, अहिलेको स्थिति के स्थिति छ त्यो स्थिति अनुसार यो अवस्था अब खतरा भयो। हाम्रो देशको स्वतन्त्रता बचाउन, यो संविधान बचाउन अप्ठ्यारो भयो। यो संविधान जारी गर्दा केपी ओलीको त्यतिको महत्त्व छ होइन, प्रचण्डको त्यतिको महत्त्व छ, काङ्ग्रेसको नेतृत्वमा लागेपछि त्यसकारण अरू दलको त्यतिको महत्त्व छ। त्यत्रो चाहिँ के अरे आहुति दिएका शहीदको सम्झिने हो भने यो संविधान जारी गर्दा अथवा यो संविधानलाई यो परिवर्तनका लागि यत्रो लामो सङ्घर्ष गरेको सङ्घर्षशील नेताहरूले अब यो संविधान बचाउनु पर्दैन। त्यसकारण केपी ओलीज्यू लगायत सबै दलले यो संविधानको रक्षा गर्नलाई, यो उपलब्धिलाई बचाउनलाई पनि हामी राष्ट्रिय सहमतिको अगाडि राष्ट्रिय समितिको सरकार साथ यो चाहिँ बचाउनु पर्छ, यो संविधान बचाउनु पर्छ भन्ने मान्यता छ। सबैभन्दा गजब मलाई के लाग्यो भने प्रधानमन्त्री केपी शर्मा ओली यो संविधानका विरोधी हुन्। यो संविधान उनीबाट रक्षा हुन सक्दैन, लोकतन्त्र पनि बच्दैन भनेर तपाईँहरूले देशव्यापी जनजागरण सभा गर्नुभएको, आन्दोलन गर्नुभएको, संसद विघटन भएपछि उनलाई त कुनै पनि हालतमा अब कुर्सीमा राख्दैन भनेर तपाईँहरू लाग्नु भएको होइन। उनको विकल्पमा सरकार बनाउनुको निम्ति तपाईँहरूले आधिकारिक रूपमा निर्णय गरेर दलहरूसँग अभ्यास पनि गर्न थाल्नुभयो। अब केही गरी ओलीलाई कुर्सीबाट हटाउन नसकिने रहेछ। ओलीको शक्तिको अगाडि बाँकी सबै विपक्षी दलहरू निरीह भएपछि, केही पनि नलाग्ने भएपछि अब ओलीकै नेतृत्वमा भए पनि एउटा सचिएको एउटा बहाना शब्दावली प्रयोग गरेर उहाँको नेतृत्व हामी स्वीकार गरेर जान्छौँ भनेको काङ्ग्रेस लगायत माओवादी जसपाहरूको राजनीतिक मृत्यु होइन? होइन, यस्तो तपाईँले भने जस्तो कस्तो हो भने यो कुरा होइन। यदि ओलीले नै गरेका काम सबै कुरा ठिक थिए, यो असंवैधानिक कुरा पनि ठिक हुन्थ्यो भने सम्मानित सर्वोच्च अदालतले त्यसको संवैधानिक व्याख्या गर्दा यो कुरा चाहिँ के अरे संसद पूर्ण बालिग हुन्न थियो नि। त्यसकारण ओली कतै न कतै सचिनुपर्ने बाध्यता भयो नि त त्यहाँनिर। ओलीले मैले गलत काम गरेको रहेछु, उहाँले सम्मान्य प्रधानमन्त्रीज्यूले एकदम मैले त संविधानिक व्याख्या मैले अव्याख्या गरेर मैले गलत संविधानको व्याख्या गरेर गलत चाहिँ संविधानको चाहिँ अर्को बाटो कुदेर मैले गैर संवैधानिक काम गरेको रहेछु भन्ने कुरा त अनुभूति उहाँलाई भएको छ नि। त्यसकारण ती कुराहरू सच्याएर उहाँको नेतृत्व मैले भनेन, यो उहाँको नेतृत्व भनेन, राष्ट्रिय सहमतिको सरकार अब चाहिँ नेपालको समिति, नेपालको स्वाधीनता बचाउनलाई, यो संविधान बचाउनलाई राष्ट्रिय सहमतिको सरकार पनि त्यतिको आवश्यकता छ। र होइन भने ओलीको विपक्षमा पनि हामीले त्यो खालको चाहिँ वार्ता बनाउनुपर्छ भनेर वार्ता संवाद भएको छ। तर
दलगत रूपमा दलगत जुन खालको सोचाइ अहिले नेपालको राजनीतिमा अहिले होइन धेरै धेरै पहिलादेखि एक खालको आफू केन्द्रबिन्दु राखेर जुन खालको राजनीति भइरहेछ यो चाहिँ गलत भएको छ र आफ्नो स्वार्थलाई जे पनि गरिदिने खालको वातावरण चाहिँ भइरहेछ। हामीले बहुमत जुटाउने यहाँ कस्तो छ भने यहाँ चाहिँ बहुमत हामीले जुटाउन किन सकेनौँ भने पहिलो कुरा त हामीसँग आफैमा बहुमत छैन नि। तपाईँलाई थाहा छ नि त नेपाली जनताले दिएको अधिकार वास्तवमा भोटको आधारमा त हामीसँग बहुमत छैन। अरू दलसँग हामीले चाहिँ वार्ता संवाद नेपाली काङ्ग्रेसले वार्ता संवाद गरेको छ र अरू दलको चाहिँ व्यक्तिगत स्वार्थ व्यक्तिगत भावनालाई काङ्ग्रेसले सबै कुरा तुमसरण गर्न नसकेको अवस्था पनि होला नि त। त्यस कारण कतिपय कुरा आफ्ना सिद्धान्त नीति कुरा यो देशका जनता यो देशका जनतालाई यो देशलाई केन्द्रबिन्दु राखेर कुरा गर्नुपर्ने होला नि त। धेरै कुरा सहमति विमति कुरा एउटा कुरा होला अपवित्र गठबन्धन सरकारका नाममा सरकार अर्कोलाई हटाएर म सरकारमा जान्छु भन्ने नाममा जे मन लाग्छ त्यो निर्णय त काङ्ग्रेसले गर्न सक्दैन नि। त्यसकारण जसका जे मुद्दा छन् त्यो मुद्दा काङ्ग्रेसले स्वीकार्न सक्दैन नि। त्यसकारण एक बहुमतको बहुमत जुटाउन नसकेको एउटा एजेन्डा होला। तर यी कुरालाई पनि मध्यनजर गरेर काङ्ग्रेसले के कुरा नेपालको हितमा गर्दा ठिक हुन्छ। माओवादी केन्द्र र जसपासँगको तपाईँहरूको जो गठबन्धनको प्रयास भइरहेको छ त्यो आफैमा पवित्र छैन। पवित्र र अपवित्र कहीँ के हुन्छ। हिजो माओवादी र एमाले जतिको चाहिँ एकदम कठा चाहिँ हान्ने सदनमा जाऊ सडकमा जाऊ जहिले पनि एकदम विरोध गर्ने पछि चाहिँ गएर आखिर गठबन्धन त भयो नि त। अनि एकता पार्टी एकता त भयो राजनीतिमा प्रचण्डसँग यस्तो धोका राजनीतिक सिद्धान्त प्रचण्ड अब सचेर प्रचण्डले जुन खालको चाहिँ काङ्ग्रेस नहोलान् तर प्रचण्डले त धेरै खालको चाहिँ के खाइसक्यो नि त। अब चाहिँ धेरै चिज भोगिसक्यो नि त। अब कहाँनिर गएर कहाँ के भयो प्रचण्डलाई पनि एउटा खालको के होला भने म त रोल्पाको मान्छे प्रचण्डले रोल्पामा हामी काङ्ग्रेसीहरूलाई दिएको दुःख त्यो पार्टीले सम्झिँदा त मैले प्रचण्डलाई एक खालको सहमति हुँदैन भन्छु नि त म। तर पनि राजनीतिक कुरा हुन् प्रचण्डसँग हाम्रो दुश्मनी र चाहिँ के अरे केपी ओलीसँग एकदम मित्रता राजनीतिक समय परिस्थिति अनुसार कहिले प्रचण्डसँग मिल्ला कहिले केपीसँग मिल्ला कहिले महेन्द्र ठाकुरसँग मिल्ला कहिले कसैसँग मिल्ला त्यो चाहिँ समयले यो समय होइन। यो संविधान बचाउनलाई यो संविधान बचाउन जे पनि गर्दैन जे पनि निष्ठाको कुरा गर्दै गर्दा यो संविधान प्रमुख हो नि त। नेपालको परिवर्तनको यो लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान छ। यो संविधान बचाउनलाई कोसँग सहमति गर्दा यो संविधान बच्छ। यो संविधान यो व्यवस्था बच्यो भने भोलि हामी राजनीति गरौँला हाम्रो पार्टी अथवा अरूको पार्टी होला। यो संविधानै बचेन भने भोलि यो नेपालको अस्तित्व अथवा नेपालको राजनीति भूमि कहाँ जान्छ संसदीय व्यवस्थाको पहिलो के अरे प्राथमिकता संसदीय व्यवस्थाको हिमायती पार्टी नेपाली काङ्ग्रेस। त्यसकारण यो संसदीय व्यवस्था र यो लोकतान्त्रिक संविधानलाई बचाउनलाई नेपाली काङ्ग्रेसले हर प्रयास हर चाहिँ हिजोसम्म विमति जे होलान् त्यो प्रयास गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता हो। संविधानलाई केन्द्रमा राखेर काङ्ग्रेसले दृष्टिकोण बनाएर गठबन्धन यदि गरिरहेको हो भने जसपासँग तपाईँहरूको केही हिसाबमा गठबन्धन हुँदैछ। उसले के भन्छ अदालतले सर्वस्व हरणसहित आजीवन कारावास सुनाएका मान्छेलाई रिहा गर्नु पर्यो भन्छ होइन। त्यो संविधान अनुकूल कहाँनिर मेल खान्छ। उसले संविधान संशोधनका थुप्रै प्रस्तावहरू ल्याएको छ। ती चिजहरू हेर्ने हो भने फिजिकरणका कुराहरू सिक्किमीकरणका कुराहरू आउँछन् होइन। विभिन्न चिजहरू छन्। ती चिजमा काङ्ग्रेसको कानुन तह संविधान तह कहाँनिर कुरा मिल्छ र तपाईँले संविधानलाई केन्द्रमा राखेर आफ्नो योजना बनाउँदै हुनुहुन्छ होइन। यही कुराले त जसपासँग पुरा रूपमा मिल्न सकेका होइन यो पनि बुझ्नु पर्यो नि त। त्यसकारण हामीले कुरा के हो भने नेपाली काङ्ग्रेसले जसपाले उठाएका मुद्दा नेपाली काङ्ग्रेसले यो हाम्रै सरकार बेला हामीले संविधान संशोधन पनि राखेका थियौँ र चाहिँ कतिपय कुरा नेपाली जनता चाहे जहाँसुकै होस् जेसुकै होस् नेपाली जनताका यो संविधानमा भएका कुराले कतै नेपाली जनतालाई कतै आहत मिलेको छ कतै समस्याको भएछ त्यो संविधान एकदम अक्षर एकदम के अरे शिलालेखै त होइन नि त। कतिपय कुरा चेन्ज गर्न सकिने भयो संविधान के अरे संविधानमा चाहिँ के अरे संशोधन हुनसक्छ। तर सबै कुरा
जसरी उहाँहरूले भन्नुभएको छ त्यो अक्षरस कसरी हुन सक्छ? त्यसकारण पनि होला नि त यो अब काङ्ग्रेससँग बढी नमिल्नु कारण केपी ओलीजीसँग बढी मिल्नु कारण के हो भने ओलीजी त यो संविधानलाई जे पनि गर्न सक्नुहुन्छ। उहाँले जे पनि ल उहाँको स्वार्थलाई उहाँको सत्ता टिकाउनलाई जे पनि गर्ने अवस्था छ नि त, उहाँले त गर्नुभयो नि त। हिजो माओवादीसँग चाहिँ उहाँ पुरा दुई त्याइको नजिक सरकार लिन्छु अथवा यिनीहरूलाई जे गरे पनि म दिन्छु भनेर उहाँले गरेकै हो त। त्यसकारण अहिले फेरि चाहिँ यहाँ बिचमा कतरा काण्ड जे भए पनि उहाँले विभिन्न खालका रूपमा विभिन्न तरिकाले विभिन्न उसमा जसले जे माग्छ त्यो खालको दिएर उहाँ अगाडि बढिरहनु भएको छ। त्यसकारण जसपाले जसरी उहाँहरूलाई प्रस्ताव गरेको छ त्यसकारण उहाँले सबै कुरा स्वीकार्ने भाव हुनाले काङ्ग्रेसले भनेको अथवा काङ्ग्रेसको नेतृत्वमा नस्वीकारेको होला जसपाले। त्यसकारण हामीले त भनेका छौँ नि, यदि हाम्रो नेताहरूले प्रायः जसो भने पनि छन् होइन, काङ्ग्रेसले यदि काङ्ग्रेसको नेतृत्व मान्दैन भने ठिकै छ, जसपाकै नेतृत्व होस् नि त। तर त्यो नेतृत्व जाँदै गर्दा ती कुरा चाहिँ सच्याउन नसक्ने नेपाली जनताको जसपाको नेतृत्व प्रधानमन्त्री भयो, सरकार गठन भयो रे। त्यसकारण नेपाली जनतालाई केन्द्रबिन्दु राख्ने कि आफ्नो पार्टीकै केही कार्यकर्तालाई केन्द्रबिन्दु राखेर काम गर्नु, त्यो कुरा चाहिँ विचार गर्नु पर्ला नि त। काङ्ग्रेसको केन्द्रबिन्दुमा संविधान र जनता सँगसँगै डेमोक्रेसी पनि हो होइन। प्रजातन्त्रलाई पनि तपाईँहरू केन्द्रमा राखेर आफ्नो योजना बनाउनुहुन्छ, रणनीति बनाउनुहुन्छ। अब एकछिन सैद्धान्तिक रूपमा म तपाईँलाई सोध्छु, अहिले तपाईँहरूको गठबन्धनको प्रयास प्रचण्डसँग भइरहेछ। गठबन्धनको प्रयास जसपाको उपेन्द्र र बाबुरामसँग तपाईँहरूको विचार मिल्छ। तुलनात्मक रूपमा यिनीहरूभन्दा हिजोको काङ्ग्रेसकै पृष्ठभूमि भएको महन्त ठाकुर बढी प्रजातान्त्रिक, उनीहरू बढी लोकतान्त्रिक, उनीहरू आफूलाई चाहिँ डेमोक्रेटिक पार्टीको रूपमा एक्सर्साइज गर्दै अगाडि बढिरहेछन्। सैद्धान्तिक रूपमा तपाईँहरूको मिलाप भनेको महन्त ठाकुर पक्षसँग हुनुपर्ने हो, राजेन्द्र महतोहरूसँग हुनुपर्ने हो। तर तपाईँहरूको कोसँग भइरहेछ कम्युनिस्टहरूसँग के, बाबुरामसँग, उपेन्द्रसँग, प्रचण्डसँग। काङ्ग्रेस आफू डेमोक्रेट हो भन्ने, तर गठबन्धन चाहिँ कम्युनिस्टहरूसँग गर्ने होइन। यसो होइन, यस्तो के हो भने काङ्ग्रेस आफूलाई डेमोक्रेट भन्ने, डेमोक्रेट कहाँनिर डेमोक्रेट अनडेमोक्रेट भएर काङ्ग्रेस त डेमोक्रेटै छ नि। काङ्ग्रेसले डेमोक्रेट छ तर कम्युनिस्टहरू पनि डेमोक्रेट लाइनमा आउँछन् भने हिजो यही कम्युनिस्टहरू होइनन्, यही माओवादी होइन, यही माओवादी अथवा यही चाहिँ के अरे यो एमाले होइन, यो संसदीय व्यवस्था मान्दैन भन्ने, यो संसदीय व्यवस्थालाई लिने के अरे बाटोमा हिँडाल्ने त काङ्ग्रेस हो नि त। त्यसकारण संसदीय व्यवस्था यो व्यवस्थालाई मानेर, यो संविधानलाई सर्वशक्ति मानेर, संविधानलाई केन्द्रबिन्दु मानेर अरू दल पनि आउँछन्, अरू कम्युनिस्टहरू पनि यसमा सम्मिलित भएर अगाडि बढ्छन् भने त्यसलाई नमान्ने। त्यसकारण काङ्ग्रेसभित्र पनि यो संविधानको अव्याख्या गर्ने व्यक्ति छन् अथवा काङ्ग्रेसको नजिक हुने व्यक्ति पनि अव्याख्या गर्ने गर्छन् यो संविधानलाई अथवा यो लोकतन्त्रलाई नै बाधा पुर्याउने कोही छ भने लोकतन्त्रलाई खतरामा राखेर काङ्ग्रेसले कसैसँग सम्झौता गर्दैन। यो कुरा चाहिँ मान्नुहोस्, लोकतन्त्र नै काङ्ग्रेसको बढी लोकतान्त्रिक पार्टी को छ, बढी लोकतान्त्रिक पार्टी को छ भन्ने कुरो होइन। हिजो कुरा गर्दा त भाषण गर्दा सामान्य प्रधानमन्त्री केपी ओली जति लोकतान्त्रिक भाषण अरूले कोही गर्छ, व्यवहारै हेर्नु पर्यो नि। बाबुराम उपेन्द्र यादव पनि लोकतान्त्रिक हुने, यो संविधानलाई मानेर यो संविधानलाई बचाउनु पर्छ भन्ने, यो देशको स्वाधीनता बचाउनु पर्छ, यो देशको स्वतन्त्रता बचाउनु पर्छ भन्ने मान्छे लोकतान्त्रिक होइन। संविधानमा हस्ताक्षरै गरेनन्, संविधानलाई चाहिँ हस्ताक्षर गरेनन् त त्यो संविधानलाई मानेर आखिर संविधान त्यही संविधान सभा उहाँले भनेर पुनर्लेखन भएको छ त, त्यही संविधानलाई मानेर अहिलेसम्म आउनु भएको छ नि त। नमाने मानिन्छ, त्यही संविधानलाई मानेर के अरे प्रधानमन्त्री केपी ओली र सुशील कोइरालालाई भोट हाले नि त उहाँहरूले, हाले होइन। त्यसकारण पनि सरकार निर्माणका सवालमा संविधानलाई मानेर उहाँ आज पनि संविधान दिवस मनाउँदैनन्, कालो दिवस मनाउँछन्। यदि संविधान मान्दैन्थे भने यो संविधान अन्तर्गत उनीहरू चाहिँ निर्वाचनमा कसरी भाग लिन्थे? यो संविधान मान्दैन्थे भने त्यो ऐन कानुनभित्र भएर उहाँले विभिन्न खालको उपेन्द्र यादवदेखि सबै मन्त्रीदेखि सबै कुरा भुग्नुभयो त उहाँहरू, के भुग्नु भएको छैन? यो संविधान अन्तर्गत नमान्ने भए त होइन म छोड्छु, यो मलाई यो संविधानभित्र मान्दैन, यो मैले चाहिँ मैले चुनावमा भाग लिन लिँदैन भन्ने हुन्थ्यो। तर कुरा के हो भने उहाँहरू चाहिँ सचिँदै आउँदै गर्दा को चाहिँ सबै कुरा ठिक हुन्छ भन्ने कुरा छैन नि। सबैले कुरा सचिँदै, केही बिग्रिएका कुरा सच्याउँदै होइन, राम्रा कुरा पक्ष लिँदै नराम्रा कुरा छोड्दै आउने हो नि। त्यसकारण दलगत रूपमा को कहाँ छ, को नजिक को टाढा हुँदैन, को मुद्दामा को विषय वस्तुमा
कानेर मिल्छ भन्ने कुरा हो। त्यसकारण पनि अहिले यो संविधान गैर संवैधानिक काम गरेको सरकारको विरुद्धमा जो जहाँ उभिन सक्छन् त्यसकारण त्यहीँ उभिने हो नि त। त्यसकारण यो हाम्रो पक्ष र ऊ अर्को पक्ष ल ठिक छ। भन्ने कुरा। अब तपाईँहरूले बहुमतकै सरकार बनाउनु भयो, त्यो गठबन्धनको प्रयास गरिरहनु भएको छ, अथवा हामीले भर्खरै छलफल गरे जस्तो राष्ट्रिय सहमतिको सरकार बनाउनुको निम्ति काङ्ग्रेसले अवसर पायो भने तपाईँहरूसँग विकल्प भनेको शेरबहादुर देउवा बाहेक अरू छैन होइन? किन छैन? शेरबहादुर देउवा बाहेक विकल्प किन छैन? छ। खै तर चाहिँ नाम दिनु पर्यो नि। नाम त यस्तो छ, नाम त हाम्रो दलगत रूपमा उहाँ संसद दल नामै दिन सक्दैन। शेरबहादुर देउवाको विकल्प आज रामचन्द्र पौडेल अथवा कसैले पनि नाम दिन सक्दैन। नेपाली काङ्ग्रेसको संसदीय व्यवस्था अनुसारको नेपाली काङ्ग्रेस संसदीय दलको नेता जो हुन्छ त्यो प्रधानमन्त्रीको दावेदार हो। आजका दिनमा अर्को व्यवस्था नहुँदासम्म शेरबहादुर देउवै प्रधानमन्त्री हो, अर्को होइन भने तनाव नेताहरू चाहिँ तयार छन् त प्रधानमन्त्रीको लागि, किन छैनन्? त्यसकारण त्यो कुरा चाहिँ नेताहरूले भोलि अवस्था आए त्यो खालको बात बन्ला नि त। नेताहरूलाई सम्मान्य सभापतिलाई लाग्यो म प्रधानमन्त्री होइन यसपालि म चाहिँ अर्को प्रधानमन्त्री बनाउँछु भन्न सक्नुहुन्छ नि। अब म प्रधानमन्त्री होइन यसपालि डाक्टर शशाङ्क कोइरालालाई मेरो महामन्त्रीलाई म प्रधानमन्त्री बनाउँछु भन्न सक्नुहुन्छ। म प्रधानमन्त्री होइन मेरो चाहिँ के अरे पूर्व महामन्त्री चाहिँ मेरो चाहिँ के अरे प्रकाशमान सिंहलाई चाहिँ म प्रधानमन्त्री बनाउन सक्छु भन्नु सक्नुहुन्छ। होइन म प्रधानमन्त्री होइन, अहिले युवाहरूको चाहिँ जमात एक खालको युवाहरूको चाहिँ सारा सबै कुरा प्रधानमन्त्री बनाउँछु भन्न सक्नुहुन्छ। अनि देउबा बाहेक आजको दिनमा काङ्ग्रेसको सभापति शेरबहादुर देउवा हुनुहुन्छ, काङ्ग्रेसको संसद दलको नेता शेरबहादुर देउवा हो। त्यसकारण अरू भन्दा उहाँ नै सर्वशक्तिमान हो, त्यो चाहिँ मान्नु पर्यो। उहाँ नै सर्वशक्तिमान हो, फेर्न सकिन्छ। यसरी हामी अरू पार्टी जस्तो कहीँ गल्ती गऱ्यौँ होला हामीले हिजो, तर ती गल्ती अब नदोहोऱ्याएर हामी अगाडि बढ्नुपर्छ भन्ने हो। त्यसकारण अरू पार्टी जस्तो अलोकतान्त्रिक तरिकाले अर्कालाई गलगत्याएर फाल्ने यो गर्ने काम चाहिँ त्यसकारण आजका दिनमा सर्वशक्तिमान शेरबहादुर देउवा, उहाँ प्रधानमन्त्री दावेदार पनि उहाँ हो, संसदीय दलको नेता हो। त्यसकारण सभापति नै उहाँले गरेको रुलिङ अथवा उहाँले लिएका एजेन्डामा छलफल उहाँका कुरा चाहिँ ठिक हो होइन भनेर छलफल गर्ने र त्यसलाई सही बाटो लाने अरू नेताहरूले पनि सल्लाह गरेर जाने कुरा। त्यसो हो भने सर्वस्वीकार्य सर्वशक्तिमान सभापति संसदीय दलको नेता शेरबहादुर देउवा हुन्, अहिले उहाँले नै सबै चिज गर्ने हो भन्ने हो भने त्यसो भए तपाईँ जति पनि जिल्ला सभापतिहरू हुनुहुन्छ शेरबहादुर देउवाका गतिविधि विरुद्ध तपाईँले भेला गर्न बन्द गर्नु पर्यो। रामचन्द्र पौडेल विभिन्न लगायतका नेताहरूले शेरबहादुर देउवा कारण पार्टी लथालिङ्ग भयो, भताभुङ्ग भयो, खत्तमै भयो, अब यो पार्टी नै चल्दैन, अब हामी झन् खत्तम हुन्छौँ भनेर यस्ता किसिमका अभियानहरू पनि बन्द गर्नु पर्यो नि। होइन, यो गलत कुरा हो। यो कुरा के हो भने हाम्रो भनाइ के हो भने शेरबहादुर देउवाको विरुद्धमा हामीलाई होइन नि। हाम्रो पार्टीको विधान यो संविधानलाई सर्वोच्च राखेर संवैधानिक व्यवस्था र हाम्रो पार्टीको विधान अनुसार चलोस् भन्ने हो। विधान एकतिर काम अर्कोतिर नहोस् भन्ने हो। हाम्रो चाहिँ सम्मान्य हाम्रो सर्दै सभापति शक्तिमान हुनुहुन्छ र शक्तिमान हुनुपर्छ, तर मेरो पार्टी फेरि त्यत्तिकै शक्तिमान हुनुपर्छ, त्यति नै शक्तिशाली हुनुपर्छ भन्ने मान्यता हो। त्यसकारण हामीले यो विधि र विधिको शासन अनुसार पार्टी चलोस् भन्ने हो। त्यसकारण उहाँको विरोध गरे होइन त व्यक्तिगत हामीले शेरबहादुर देउवासँग हामी जिल्ला सभापति के छ विमति केही पनि छैन, तर नीति र विधि अनुसार चलाउनुहोस् र तपाईँ नै हो पार्टी सभापति, तपाईँ नै पार्टी सभापतिको अनुसार सबैको चाहिँ के अरे अभिभावक बनिदिनुहोस् र यो पार्टी नीति र विधि अनुसार हाँक्नुहोस् र कसैलाई भागभन्डा पनि नलाउनुहोस् भन्ने हो। हामी जिल्ला सभापतिहरूले त जसरी बाहिर आउँछ नि काङ्ग्रेसको भागभन्डा यति पर्सेन्ट उसलाई दिने उदय यो केही नगरोस्। एउटा मापदण्ड बनाउनुहोस् काङ्ग्रेसका सदस्य साथीहरूका एउटा खालको चाहिँ मापदण्ड बनाउनुहोस्। त्यो मापदण्डभित्र परेका साथीहरूलाई कहाँ कसलाई कसरी सेटल गर्नुहोस्, कसैलाई भागभन्डा नगर्नुहोस्। तपाईँ शक्तिमान बन्नुहोस् र तपाईँ शक्तिशाली हुँदै गर्दा यो पार्टी पनि शक्तिशाली बनाउनुहोस् भने नि त। हामीले यसको मतलब उहाँको विरोध गरे होइन, तर विधि सम्मत शक्तिशाली हुनुहोस् र यो पार्टीका आम साथीभाइ नेपालका सारा 5-10 लाख अहिले त अब धन्दै 5 लाख क्रियाशील थियो, अहिले त 10 लाख क्रियाशील हुन्छन्। 10 लाख क्रियाशील साथीहरूको संरक्षक बन्नुहोस्, 10 लाख क्रियाशील साथीहरूको नेता बन्नुहोस्, 10 लाख क्रियाशील साथीहरूको
के अरे अभिभावक बन्नुहोस् र त्यो खालको काम गर्नुहोस् भने हो। हामीले त्यो उहाँको विरोध गरे होइन, विधि र विधान सम्बद्ध चल्नुहोस् भने हो। त्यो अनुसार चलेपछि कसैले कहीँ विरोध गर्न सक्ने कसैको हैसियत हुँदैन, कसैले गर्न पनि सक्दैन। उहाँको पक्ष यही कुरा हो, हामीले उहाँको व्यक्तिगत विरोध चाहिँ हामीले गरेका होइनौँ। हस्, धेरै धेरै धन्यवाद। धन्यवाद कृष्णजी। हस् दर्शकबिन, प्राइम संवादमा हामीसँग नेपाली कङ्ग्रेसका नेता, पूर्व मन्त्री, नेपाली कङ्ग्रेस रोल्पाका सभापति अमरसिंह पुन हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।